आजको को चर्चामा मानव रोगको दोस्रो चर्चा गएको चर्चामा आहारको सूत्रलाई लिएको थिएँ। आज दोस्रो सूत्र विहार। फेरि यो विहार शब्द नेपाली शब्द होइन भन्ने कुतर्क नगरौँ, यो एउटा सूत्र शब्द हो, यहाँको माहौल यस्तै छ। विहार भनेको व्यवहारिकता, जस्तो व्यवहारिकतामा स्त्री र पुरुषको जुन सहकार्य रहन्छ, यहाँ पनि यो विहार सूत्रमा हामीले समय र स्थानको सहकार्यलाई लिनुपर्ने हुन्छ। समय र स्थानको सहकार्य, समय लयबद्ध स्थानसँग र त्यस स्थानमा समयलाई समयबद्ध, जस्तो सूर्य बिहान उदाउँछ ठिक समयमा, फेरि यो सूर्यभन्दा हामी टाढा गयौँ भने फेरि के हुन्छ, यहाँ मौसमको फेरबदल हुन्छ, यहाँ चिसो र गर्मी हुन्छ। फेरि हामी स्वैच्छिकतामा यसलाई पनि हामीले सन्तुलित गर्न सक्छौँ, यहाँ न चिसो न गर्मी, ठिकसँग सन्तुलित गर्न सक्छौँ। यसरी नै हामीले आफ्नो दिनचर्यालाई समयबद्ध ठिक समयमा र अनुकूल स्थान परिस्थितिगत रूपले हर समय अनुकूल हर समय समयबद्ध गर्न सक्यौँ भने त्यो अनुकूलता त हामी खोजिहाल्छौँ। पहिला त समयबद्ध रूपले चल्नु पर्यो, उठ्ने समयदेखि सुत्ने समयसम्मको सम्पूर्ण समय हर दिन समयबद्ध होस्। फेरि यस्तो त सम्भव छैन जस्तो लाग्छ, हामीले बाहिरी आँखाद्वारा जुन हाम्रो बाहिरी व्यवस्था बनाएका छौँ हामीले जीवन गुजाराको लागि, यसले त यस्तो स्वतन्त्रता दिँदैन। बाल्यकालको निर्भरता र वृद्धावस्थाको निर्भरता भन्दा बाहेक बिचमा जुन समय छ त्यो स्वैच्छिक भएन भने त नबाँचे पनि हुन्छ। त्यो समय हामीले स्वनिर्मित गर्न सकेनौँ भने, त्यसलाई हामीले सृजनात्मक आफ्नै शैली दिन सकेनौँ भने त बाँच्नुको कुनै पनि अर्थ छैन, जन्मनुको कुनै अर्थ नै छैन। जन्म बाल्यकालसम्म स्वतन्त्र छैन, अनि त स्वतन्त्रता छ, मानवमा जुन क्षमता छ यही स्वतन्त्रताको नै क्षमता हो। त यसको उपयोग गरेर हामीले स्वैच्छिक बनाउनु पर्यो, त्यस स्वैच्छिकताले समय र स्थानलाई सहकार्यमा एक लयबद्धतामा निर्माण गर्न सक्यौँ भने स्वास्थ्य आफ्नो हातमा आउँछ, हामी स्वयंमा स्थित रहन्छौँ। स्वास्थ्यको अर्थ स्वयंमा स्थिति, स्वयंमा स्थित रहनको लागि आहारको जस्तै यो विहारको सूत्र पनि अत्यन्त महत्त्वपूर्ण छ। विहारमा व्यवहारमा दुई स्त्रीत्व र पुरुषत्व जस्तै समय र स्थान। अब स्थानलाई ध्यान दिउँ। स्थान हामी अनुकूल गर्न सक्दैनौँ, थोरै समय खाने सुत्ने यी समयभन्दा बाहेक जुन हामी जीवन गुजाराको लागि कर्म गर्छौँ त्यो समय स्वैच्छिक बन्न सक्दैन। जुन हामीले बाहिर व्यवस्था बनाएका छौँ त्यसले दिँदैन, हामी व्यवस्थामा निर्भर भएका छौँ। अब यसलाई त खोज्नै पर्यो, यो निर्भरतालाई त खोज्नु नै पर्छ। फेरि त्यही निर्भरतामा नै गएर पनि समयबद्ध हुन सक्छौँ, त्यो स्थान अनुकूल छ, त्यो स्वैच्छिक हो भने ठिक छ। जहाँ छौँ त्यही जीवन गुजाराको कार्यलाई पनि समयबद्धतामा लिउँ, त्यो
स्थानको अनुकूलता बनाऊ, त्यो माहौल, त्यो वातावरण आफ्नो अनुकूल होस्, आफ्नोपन, आफ्नो स्वभाव, आफ्नो प्रकृति यो बेगर यसको विपरीत नहोस् र हामी स्वयंमा स्थित रहन अनुकूलता होस्, त त्यो पनि चल्छ। यदि त्यो छैन भने हामीले जीवन गुजराको कर्म गर्ने यो त हामीले धेरै समय दिएका छौँ, तर त्यो धेरै समय यदि हाम्रो स्वेच्छामा छैन, त्यो अनुकूलतामा छैन भने त्यो त खोज्नु नै पर्छ, त्यसलाई त खोज्नु नै पर्छ। यसलाई खोजेर हामी प्रकृतिको माहौलमा आउनु पर्यो। जुन हामीले बनाएको व्यवस्था छ, त्यो यान्त्रिकता छ, त्यो निर्भरता छ, त्यो अनुकूल छैन भने यसलाई खोज्नु पर्यो र आफूमा लिनु पर्यो। र हामी जानेका हौँ प्रकृतिको सामिप्यमा, 24 घन्टामा 1-2 घन्टा ध्यान, स्वाध्याय, योग, प्राणायाम भने जस्तै, यो जस्तै, यसको महत्त्व जस्तै 1-2 घन्टा प्रकृतिको माहौलमा गएर हामीले अभ्यास गरौँ। हामी जङ्गलको सामिप्यमा या घर वरिपरि नै रुख बोटको सामिप्यमा, फुलबारी, करेसाबारीमा थोरै समय यसको सामिप्यमा रहन सक्यौँ भने त्यो ध्यान, स्वाध्याय, योग, प्राणायामले जे जीवन ऊर्जा भित्रबाट ल्याउँछ, बाहिरबाट प्रकृतिको माहौलबाट त्यो ऊर्जा, यी दुई ऊर्जा मिल्नु पर्दछ। स्त्रीत्व र पुरुषत्व, यी दुई ऊर्जा मिलेपछि जीवन स्वैच्छिक बन्छ, सन्तुलित बन्छ, स्वास्थ्य अर्थात् स्वयंमा स्थित रहन सक्छ, आफू शक्तिशाली रहन सक्छ। आफू शक्तिशाली भएपछि रोगले छुँदैन, आफू कमजोर भएको कारण रोग लाग्ने हो। अतः बिहार आफ्नो व्यवस्थापन ठिक होस्, समय र स्थान यी दुईलाई खुब अध्ययन गरौँ, खुब चिन्तन मनन गरौँ र यो स्थानले के समेट्छ, समयले के समेट्छ, यो समय र स्थानलाई लयबद्ध गरौँ, अनुकूल गरौँ दिनचर्यामा। पूर्णत एक पल पनि समय र स्थानको लयबद्धता बेगर नबितोस्। आफ्नो सरसफाइ, बाहिरी सौन्दर्य, बाहिरी सुगन्ध, बाहिरबाट आउने र भित्रबाट ऊर्जा आउने, भित्रको आफ्नो स्वयंको सत्ता, आत्मा ऊर्जा, समय, यी दुवै माहौललाई समयबद्ध बनाऊ, लयबद्ध बनाऊ र स्वस्थताको अर्को दोस्रो सूत्रलाई, यो महान सूत्रलाई ठिकसँग वहन गरौँ। आजको लागि यति नै।